नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी को चर्चा परिचर्चाले अहिले सिङ्गो देशलाई खर्लप्पै पारेको छ। नआए त यस्तो आएपछि झन् कस्तो होला यतिसम्मको बहस पनि सुरु भएको छ। अफगानिस्तानमा अमेरिकी प्रभुत्व ढल्दा उठेको तालिबानी नालासँगै नेपाल पनि एमसीसीलाई जोडेर सतर्क हुनुपर्ने बहस पनि सुरु भएको छ। कराउनेहरू कराएको कराई छन्, तर बोल्नुपर्नेहरू तै चुप मै चुप चाहिँ किन? नेपाली समाजका लागि पाण्डोराको बाकस चाहिँ अद्भुत र आश्चर्यजनक भएको यो एमसीसीमा छ चाहिँ के र हुनुपर्ने चाहिँ के, अर्थात् यो नेपालका लागि किन योग्य छैन या नेपालका लागि किन योग्य छ भन्ने स्वतन्त्र तर्क कतैबाट सुन्न पाइँदैन। कठैबरा नेपाली जनता जो एमसीसीलाई लिएर हिरोको काग झैं बनाइएका छन्। दलहरूबीच एमसीसीको समर्थन र विरोधको चर्काचर्की भइरहेको छ, तर सम्झौता कार्यान्वयन भइ नसकेको अवस्थामा खर्च भने मनग्गे भइसकेको छ। संसदबाट सम्झौता पारित नभई उक्त योजना अघि बढ्ने कुनै गुन्जाइस नै छैन, तर सम्झौता कार्यान्वयनको काम अघि नबढ्दै हालसम्म 1.83 मिलियन डलर अर्थात् 20 करोड 83 लाख खर्च भएको महालेखा परीक्षकको प्रतिवेदनमा प्रष्टसँग उल्लेख छ। भयो यो कसरी र गरियो यो कसरी? के एमसीसी नेपालमा लागू नै भइसकेको हो र? महालेखाको प्रतिवेदनले गम्भीर बनाएको प्रश्न हो यो। 2074 साल भदौ 29 गते सरकारले एमसीसी सम्झौतामा अमेरिकाको वाशिंटनमा हस्ताक्षर गर्यो। सरकारले सम्झौतामा हस्ताक्षर पढेरै गरेको हुनुपर्छ, बुझेरै हस्ताक्षर गरेको हुनुपर्छ, नेपालको हित अनुकूल हुन्छ भनेर ठानेको हुनुपर्छ। तर विरोध सर्वत्र चाहिँ किन? किन सङ्घीय संसदबाट यो सम्झौता पारित हुन सकेको छैन? सम्झौता गर्दा 2074 सालमा सत्तामा तिनै शेरबहादुर देउवा थिए र अहिले पनि उनी देउवा सत्तामा छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले निकै अघि बढाइसकेको एमसीसीको बारेमा अहिलेको सरकार आफ्नो साझा नीति तथा कार्यक्रमदेखि अन्य सबै ठाउँमा मौन छ। आखिर किन? के गठबन्धन सरकारलाई एमसीसी बोल्यो कि पोल्यो हुनुपर्ने अवस्था आइपरेको हो? एमसीसी सम्झौता लागू भएको 5 वर्षभित्र नेपालको पूर्वाधार विकासका लागि अमेरिकाले 60 अर्ब दिने र 15 अर्ब रुपैयाँ नेपालले आफैले खर्च गर्नुपर्ने उल्लेख छ। तर धेरै नेपाली तर्सिएको हुँदा भने सम्झौताको अनुसूचीमा 5 मा उल्लेख छ कि एमसीसी अन्तर्गत नेपालले तयार पारेको योजनामा भारतको सहमति हुनुपर्ने प्रावधान के स्वाभिमानी नेपालीलाई सह्य होला? यस्तै सम्झौता लागू भएपछि नेपालको कानुन र सम्झौता बाजिएको खण्डमा एमसीसी सम्झौता नै लागू हुने प्रावधान राखेर के नेपालको संविधानलाई पापड बनाएर पोल्न खोजिएको त होइन भन्ने प्रश्न पनि चर्को बनेको छ। तर यस विषयमा किन सरकार बोल्दैन? किन सम्झौताका पक्षधरहरू बोल्दैनन्? के नबोलिकन सम्झौता थोपरेर देशको स्वाभिमान स्वाधीनता बन्धक राख्न खोजिएको हो? यो प्रश्न पेचिलो बन्दैछ। सरकार एमसीसी सम्झौतामा नेपालका लागि धेरै अपमानजनक शर्तहरू रहेको स्वयं बुद्धिजीवीहरूको तर्क छ। नेपालले आफ्नो स्वतन्त्र परराष्ट्र नीतिको हैसियत समेत गुमाउने चर्चा सम्झौतामा समेटिएको चर्चा पनि चुलिँदो छ। अमेरिकाले जे भन्छ त्यही चल्छ। सम्झौता लागू भएको उसको यो देशको अधिकार पनि स्थापित हुन्छ। आरोप लगाउनेहरूसँग तर्क धेरै छन्। केपी शर्मा ओलीको तत्कालीन सरकार परिमार्जन सहित पारित गर्न ठिक्क पारेको एमसीसीलाई यो सरकारले भने कसरी अघि बढाउला? अहिलेसम्म त्यसको छेक छन्द कतैबाट पनि देखिएको छैन। गरिब मुलुकको गरिबी विरुद्धको लडाईँमा सहयोगी र प्रभावकारी बन्ने ठानिएको एमसीसी ठूला पूर्वाधार विकासमा साझेदारी गर्ने अमेरिकी नीति तथा कार्यक्रम भएको तर्क राख्छन् सम्झौताका पक्षधरहरू। एमसीसी लागू नभए नेपालले पाउने भन्दा गुमाउने बढी हुने तर्क राख्दै आएका उनीहरूले गरिब देशहरूको कायापलट गर्ने अमेरिकी प्रयासलाई नकारात्मक रूपमा हेर्न नहुने तर्क पनि गर्दै आएका छन्। तर एमसीसी खारेज अभियानकर्ताहरूले भने एमसीसी सम्झौताको संसदीय अनुमोदन प्रक्रिया रद्द गर्नुपर्ने आवाज उठाउँदै नेपाललाई सामरिक महत्त्वको भूमिका अघि बढाउने कदम सच्याउनु पर्ने माग उठाउँदै आएका छन्। हुन पनि दुई ठूला महाशक्ति चीन र भारतको बीचमा रहेको नेपालमाथि
शक्ति राष्ट्र खेल्न सक्नेतर्फ भने सजग बन्नुपर्ने आवाज उठ्दै आएको छ। राष्ट्रिय एकताका सूत्रधार पृथ्वीनारायण शाहले भने जस्तो दुई विशाल ढुङ्गाबीचको तरुललाई बचाउन पाइला पाइलामा होसियारी आवश्यक छ। त्यसैले पनि एमसीसी हो कि यसको फाइदा बेफाइदा बारे सङ्घीय संसदले नै प्रश्न पारे नेपाली जनताले बुझ्ने मात्र नभई स्वीकार्ने अवस्था पनि पक्कै आउनेछ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयहरूलाई प्राथमिकताको साथ समावेश गरेका छौँ। आज हामीले पहिलो विषयवस्तु बनाएका छौँ निरन्तर हामीले फलोअप गरेको विषय कि काठमाडौँको घर गल्ली र सडकबाट उठ्न नसकेको फोहोरको विषयलाई र सिस्डोलमा बाटो बिग्रिएको कारणले र लगातारको वर्षाको कारणले फोहोर व्यवस्थापन गर्नको लागि कठिनाई भएको काठमाडौँ महानगरपालिकाले बताउँदै आएको थियो र यही विषयलाई आज हामीले फलोअप गरेका छौँ र काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यसँग पनि प्रत्यक्ष कुराकानी गरेका छौँ र यही विषयमा हामी ललितपुर महानगरपालिकाका मेयर साहब चिरीबाबु महर्जनसँग पनि कुराकानी गर्नेछौँ र अन्य सम्बन्धित निकायसँग पनि कुराकानी गर्नेछौँ। यद्यपि प्रधानमन्त्री स्वयंले पनि काठमाडौँको फोहोरलाई व्यवस्थापन गर्नको लागि र सिस्टोलमा अहिले सिर्जना भएको समस्या समाधानको लागि पहल गर्नको लागि छलफल गरिएको र स्वयं मेयर साहबले बताउनु भएको छ कि भोलिबाट नै काठमाडौँको फोहोर अब सिस्टोलमा व्यवस्थापन हुन्छ भनेर निर्णय गरिएको छ। यो विशेष कुराकानी पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। फलोअप विषय रहेको छ र यो विषयलाई हामी निरन्तर फलोअप गरिरहेका थियौँ र काठमाडौँको फोहोर भोलिबाट उठ्ने, सडकहरूमा फोहोर देख्न नपर्ने, गल्लीहरूमा फोहोर देख्न नपर्ने र जतिसक्दो चाँडो व्यवस्थापन गर्ने सिस्टोलमा भनेर काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले हामीसँग प्रत्यक्ष कुराकानीमा बताउनु भएको छ। यो विषय पहिलो विषय रहेको छ भने हामीसँग अर्को विषयवस्तु रहेको छ। हामीले हाम्रो टिम गएर स्टिङ अपरेसन मार्फत तयार पारेको विषय रहेको छ। समाजमा अन्धविश्वास अझै पनि कायम रहेको छ। धामी झाँक्री त्यसै गरी जसले आफूलाई ढोङ्गी रूपमा भगवानको अवतार स्वयं आफूलाई प्राप्त भएको त्यो शक्ति भएको र आफूलाई माता त्यसै गरी बाबा भनेर प्रलोभनमा भक्तजनहरूलाई पार्ने यो श्रृङ्खला चलिरहेको छ। अहिले युट्युब मार्फत त्यसै गरी विभिन्न सामाजिक सञ्जाल टिकटक मार्फत फस्टाइरहेका आफ्नो व्यापारको प्रबन्धन गरिरहेका माताहरूको प्रवृत्तिलाई समावेश गरेका छौँ। हाम्रो आशय कसैको पनि धार्मिक आस्थामाथि प्रहार गर्नु होइन, चोट पुर्याउनु होइन। धर्ममा सबैले आस्था राख्न पाउँछन् आफ्नो इच्छा अनुसार, तर विभिन्न ढोङ्गी रूपमा पछिल्लो समय समाजमा भ्रम फैलाउने माताहरू जसले ढोङ्गी रूपमा ठगी धन्दा चलाइरहेका छन् उहाँहरूप्रति भने हामी जहिले पनि खबरदारी स्वरूप एउटा रिपोर्ट समावेश गरेका छौँ। विशेष रिपोर्ट रहेको छ। करिब 3 दिनको अथक प्रयास पछाडि हामीले यो रिपोर्ट तयार पारेका हौँ र यो रिपोर्ट पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ कि समाजमा आफूले आफूलाई भगवानले स्वयं शक्ति दिएको र भगवानको स्वरूप आफू हो भनेर भक्तजन ठग्ने ढोङ्गी माताहरूको बिगबिगी सम्बन्धी एउटा रिपोर्ट रहेको छ। एउटा प्रतिनिधि घटना हुन सक्छ। यस्ता धेरै गलत प्रवृत्तिका व्यक्तिहरू जो भ्रम फैलाएर जनतालाई ठगिरहेका छन्, भक्तजनहरूलाई ठगिरहेका छन्, यो विषय आज हामीले समावेश गरेका छौँ। यस अलावा कार्यक्रम अवधिभर तपाईँ दर्शक महानुभावले हामीसँग प्रत्यक्ष रूपमा आफ्नो समस्या र गुनासो टेलिफोन मार्फत राख्न सक्नुहुनेछ भने देश तथा विदेशमा हुनुहुन्छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर व्हाट्सएप मार्फत पनि आफ्नो समस्या र गुनासो हामीसँग राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो स्वास्थ्य सतर्कता अपनाएर अब त पर्यटकको लागि नेपाल आवागमन खुल्ला गर्ने बेला भएन।
भन्ने प्रश्नमा 62.1% अर्थात् 664 जनाले भयो अब त खोल्नुपर्छ भन्दै तालीमा र 37.9% अर्थात् 406 जनाले हुँदैन पर्खनुपर्छ भन्दै गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा स्वास्थ्य सतर्कता अपनाएर पर्यटकको आवागमन खोल्नुपर्छ भन्ने धारणा धेरै आम दर्शकको पाइएको छ। त्यसैले पनि नेपालको पर्यटन जगतलाई थप मारमा पर्न नदिन पर्यटक आवागमन खुल्ला गर्नुपर्ने सन्देश यो मतले दिएको छ। अब ताली वा गालीको लागि आजको विषय रहेको छ। सरकार गठन भएको 2 महिना हुन लाग्दा पनि मन्त्री परिषद विस्तार हुन नसक्नु गठबन्धन सरकारको कमजोरी हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसन मार्फत तपाईहरूले आफ्नो अमूल्य विचार र प्रतिक्रिया ताली वा गालीमा जाहेर गर्न सक्नुहुनेछ। हामीले हाम्रो कार्यक्रमको श्रृङ्खलामा आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषय केन्द्रित गर्दै आएका छौँ र तपाईँहरूसँग हाम्रो पात्रो एप्लिकेसन डाउनलोड भएको छैन भने प्ले स्टोरमा गएर हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गरेर आफ्नो अमूल्य विचार र प्रतिक्रिया ताली वा गालीमा व्यक्त गर्न सक्नुहुनेछ। यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु दर्शक महानुभाव, हामीले निरन्तर फलोअप गरेको विषय रहेको छ काठमाडौँका लागि क्रोनिक रोग झै बनेको छ फोहोरको समस्या। सिस्टोल भरिँदै जाँदा काठमाडौँ उपत्यकामा फोहोरको साम्राज्य बढ्दो छ। खुट्टाले टेक्ने ठाउँ नहुँदा नाक थुनेर हिँड्नुपर्ने बाध्यता जताततै छ। दृढ इच्छाशक्ति, दूरदृष्टि र क्रमभङ्गताको अभाव र फोहोरबाट मोहर बनाउन सकिन्छ भन्ने सामान्य ज्ञान नभएकाहरू नेतृत्वमा पुग्दा काठमाडौँले घिनलाग्दो र कुरूप पाटोबाट लामो समयदेखि मुक्ति पाउन सकेको छैन। तर भोलिदेखि काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर उठाउने भनिएको छ। तर सिस्टोलको समस्या समाधान नगरी यो निर्णय कतिको प्रभावकारी होला यो प्रश्न भने निर्णयसँगै ठाउँ पनि बनाएको छ। देशको सङ्घीय राजधानीको हालत यो हुँदा मुसफलका धेरै जिल्ला भने फोहोरको सही व्यवस्थापन गरेर मनक्कै आम्दानी गर्न थालेका छन्। फोहोरबाट मालामाल हुने एक सहर हो धनकुटा नगरपालिका। फोहोरलाई मोहर बनाउन जानेको धनकुटाले हरेक वर्ष गथिलो रकम आफ्नो भण्डार राख्दै आएको छ। धनकुटाबाट हाम्रा टिभी जर्नलिस्ट कोकिला भण्डारीको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ। फोहोर व्यवस्थापनमा काठमाडौँ महानगर निरन्तर चुक्दै। काठमाडौँ उपत्यकामा अहिले हरेक दिन 1200 टन फोहोर उत्पादन हुन्छ। तर सिस्टोलमा काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित काभ्रेको बनेपा धुलीखेलसम्मका गरी 19वटा नगरपालिकाको दैनिक 1400 मेट्रिक टन भन्दा बढी फोहोर थुप्राने गरेको छ। सिस्टोलको सडकको कारण काठमाडौँमा विगत 3 सातादेखि थुप्रिएको फोहोर उठाउन नसक्दा धेरै बवण्डर नै भए। प्रधानमन्त्रीदेखि लिएर सबै तह र तबका नै जानु पर्यो। तर फोहोरको व्यवस्थापनमा काठमाडौँ महानगर सधैँ चुक्दै आएको सर्वसाधारणको आरोप छ। जताततै विरोध, महानगरलाई बहानाबाजी नगर्न सुझाव। सामान्य अवस्थामा फोहोर बोकेका 150वटा ट्रक सिस्टोल ल्यान्डफिल्ड साइटमा दैनिक पुग्ने गरेकोमा हिजो आज वर्षाका कारण सडक बिग्रदा 50वटा ट्रक मात्र सिस्टोल पुग्ने गरेका छन्। तर त्यही सडकको अवस्थालाई देखाएर मात्र महानगरले जिम्मेवारीबाट पन्सिन नमिल्ने भन्दै चौतर्फी विरोध सुरु भएको छ। युथ कङ्ग्रेसले सडकमा थुप्रिएको फोहोर नउठाएको भन्दै काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि फोहोर थुपारेर विरोध प्रदर्शन गरेको छ। यस्तै काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा ध्यान नदिएको भन्दै सरसफाई अभियन्ताहरूले रत्न पार्कमा सांकेतिक विरोध प्रदर्शन नै गरेका छन्। बुधबारदेखि फोहोर उठ्ने चर्को आलोचना र सङ्घीय सरकारको पहलपछि काठमाडौँ महानगरपालिका सहित उपत्यकाको विभिन्न भागमा थुप्रिएको फोहोर बुधबार बिहान 6 बजेबाट उठाइने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको अगुवाईमा बसेको जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्लाधिकारी, सडक विभागका महानिर्देशक, प्रहरी वरिष्ठ उपरीक्षक लगायतको बैठकले फोहोर उठाउने निर्णय गरेको हो। आज पनि हामीले सुरक्षा निकाय र प्रहरीसँग सडक विभागसँग बैठक बस्यौँ र भोलि बिहानदेखि फाल्ने गरेर हामीले निर्णय पनि गऱ्यौँ। त्यसको लागि अस्थायी रूपमा सडक विभागले बाटो बनाइदिने जसको विज्ञहरू उहाँहरूसँग छन् कि नामै सडक विभाग छ, उहाँहरूसँग विज्ञ छन्। हिजो सामान्य प्रधानमन्त्रीज्यूले पनि सडक विभागलाई भनिदिनु भयो त तपाईँले त्यसलाई महानगरपालिकालाई सहयोग गर्नु, उहाँले के चाहेको छ सहयोग गरौँ भने पैसा हामी खर्च गर्छौँ बनाउने उहाँहरू सहमति भयो। एउटा बाटो चाहे त्यो आज बाटो बन्यो भने हिजो कति दिन उठेन आफ्नो ठाउँमा रह्यो, त्यो बाटो भोलि आजदेखि उहाँहरू काम लाग्छ, पैसा हामी निकास पठाउँछौँ, पैसा खर्च हामी जिम्मा दिन्छौँ, नेपाल सरकार बोल्छ। तर प्राविधिक जनशक्ति उहाँहरूसँग भएको अपेक्षा हाम्रो थियो। फोहोरबाट धनकुटाले धन बटुल्दै वर्षमा 20 लाख बढी कमाई।
सामान्यतया फोहोर फाल्ने स्थान भनेपछि गन्हाउने दुर्गन्ध आउने धेरैको बुझाइ छ। तर यस बुझाइलाई पछि पार्दै धनकुटा नगरपालिकाले फोहोर व्यवस्थापनमा अनुकरणीय उदाहरण नै पेश गरेको छ। धनकुटा नगरपालिकाले नगरभित्र उत्पन्न फोहोर व्यवस्थापनलाई व्यवस्थित गरी कुहिने, नकुहिने र इलेक्ट्रिक फोहोरलाई बेग्ला बेग्लै छुट्याई वर्षमा करिब 20,40,000 भन्दा बढी रकम आमदानी गर्दै आएको छ। फोहोर मैलाको कसरी व्यवस्थापन गरेको छ भनेर हेरिँदो रहेछ। फोहोर व्यवस्थापन राम्रो भएको कारणले 50% पाइहाल्यो, 50 अङ्क सफा नगरको परियो हेर्नुहोस्। देशकै सबैभन्दा सफा सहर फोहोरबाट मोहर बनाउन जानेको धनकुटाको वाही जताततै सुन्न पाइन्छ। प्रदेश नम्बर 1 को पुरानो नगरपालिका धनकुटाले फोहोर व्यवस्थापनमा देशमा नै पहिलो पालिकाको रूपमा पुरस्कृत समेत भइसकेको छ। अब भेहिकलदेखि लिएर 3 ट्रक, कम्प्याक्टर, फोहोर किचेर बोक्ने खालको आधुनिक मेसिन कम्प्याक्टर व्यवस्था गरेको छ। टोलमा लाने अनि त्यसमा काम गर्ने चाहिँ 25 जना कर्मचारीहरू हुनुहुन्छ। ती सबैको वार्षिक लगानी हिसाब गर्दा राजस्वले धान्ने स्थिति चाहिँ छैन। सबै पालिकाका लागि अनुकरणीय उदाहरण धनकुटा नगरपालिकाले फोहोर व्यवस्थापनमा देखाएको नमुना वास्तवमा देशका हरेक पालिकाको लागि अनुकरणीय रहेको झापाबाट धनकुटा घुम्न पुगेका आन्तरिक पर्यटकहरूको भनाइ छ। व्यवस्थापनबाट अन्य ठाउँहरूमा पनि जसरी व्यवस्थापन गरिएको छ, जसरी ल्यान्डफिल साइट बनाइएको छ, यसरी नै अन्य ठाउँहरूमा पनि फोहोरलाई व्यवस्थापन गरेर यस्तै ल्यान्डफिल साइट बनाएर कुनै नकुनै फोहोरहरूको वर्गीकरण गरेर हामीले गर्न सकियो भने एउटा वातावरणमा हामीलाई एकदम वातावरण प्रदूषण हुनबाट चाहिँ राम्रो हुने, वातावरणमा स्वच्छता झल्किने देखिने पनि हुँदो रहेछ। अरूहरूले पनि यस्तो कुराहरू सिक्नु अत्यन्तै जरुरी छ। फोहोर व्यवस्थापनका लागि धनकुटा नगरपालिकाले 25 जना कर्मचारी राखेको छ। यस्तै फोहोरको छनौट र वर्गीकरणका लागि 13 जनालाई रोजगारी दिँदै आएको छ। फोहोरको यही सही व्यवस्थापनले धनकुटा नगरपालिकावासीले आनन्दको सास फेर्नुका साथै शुद्ध, सफा एवं हरियाली वातावरणमा रमाउन पाएका छन्। दर्शक महानुभाव, कतै जनप्रतिनिधिको अग्रसरतामा धनकुटामा भनी धनकुटा महानगरपालिका अन्तर्गत फोहोरको व्यवस्थापन गरिएको छ र फोहोरबाट मोहर पनि कमाइएको छ। सकारात्मक पक्ष रहेको छ भने काठमाडौँ उपत्यका जहाँ जनघनत्व सबैभन्दा धेरै रहेको छ, तर यहाँ करिब 17 वर्ष भइसक्यो सिस्टोलमा फोहोर व्यवस्थापन गरेको। त्यसको वैकल्पिक रूपमा धादिङको बन्चरी डाँडामा फोहोर व्यवस्थापन गर्नको लागि भनेर ठुलो योजना पनि ल्याइयो, तर त्यो योजना करिब सम्पन्न हुन नसकेको कारणले गर्दाखेरि अहिलेसम्म फोहोरको दीर्घकालीन व्यवस्थापन गर्ने ठाउँ पनि रहेको छैन। यद्यपि काठमाडौँमा धेरै दिनदेखि यत्रतत्र देखिएका फोहोरका डङ्गुरहरू पनि भोलिबाट उठ्ने र भोलिबाट व्यवस्थापन हुने, सिस्टोलमै लगेर त्यो फोहोरको व्यवस्थापन गरिने काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले हामीसँग प्रत्यक्ष कुराकानी गर्दा बताउनु भएको छ। यही विषयमा हामी कुराकानी गर्नेछौँ चिन्तन तामाङ जो मेयर हुनुहुन्छ धनकुटा नगरपालिकाको। हामी उहाँसँग कुराकानी गर्नेछौँ। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार हजुर, नमस्कार। अब सर्वप्रथम त यो सकारात्मक काम गर्नुभएको रहेछ, यहाँ बधाईको पात्र पनि हुनुहुन्छ, यहाँलाई बधाई छ। थ्याङ्क यू। कि धेरै नगरपालिकाहरूले महानगरपालिकाहरूले फोहोरको व्यवस्थापन गर्न नसकिरहेको समयमा यहाँहरूले उदाहरणीय काम गर्नुभएको छ। यो काम गर्नको लागि तपाईँलाई आफ्ना जनताहरूबाट कतिको सहयोग भइरहेको छ? अहिले जनताको सहयोग नभइकन त सफल हुनै सकिँदैन नि म्याडम। धनकुटा नगरपालिकाका जनताहरूले हैन हजुर फोहोर चाहिँ कहिले बाटोमा फाल्दैनन्। हजुर घरमा रहेको फोहोरलाई सेग्रिगेसन गरेर हैन राख्छन् र हाम्रो नगरपालिकाको फोहोर मैलाको उठाउने गाडी जब जान्छ त्यतिखेर चाहिँ उहाँहरूले चट्टचालले घरको आँगनमा राखेर सेग्रिगेसन भएको फोहोर मैला राखिदिनुहुन्छ र हामी डम्पिङ साइडमा लान्छौँ र यसरी नगरवासीले हामीलाई सहयोग गर्नुभएको छ र हामी सफल भएका हौँ। पक्कै पनि जनताले तपाईँलाई साथ र सहयोग दिनुभएको कारणले जति जनप्रतिनिधिहरू उत्तरदायी रहेका छन् त्यति नै जनताहरू पनि अनुशासन र नैतिकवान भएको भएर सहयोग भइरहेको छ। हजुर। कति समय भयो तपाईँहरूले यसरी व्यवस्थित रूपमा डम्पिङ साइटमा फोहोर व्यवस्थापन गरेको? म 66 सालदेखि गरेको, करिब 10-12 वर्ष भइसक्यो म्याडम। अब यति बेला तपाईँले विभिन्न
महानगरपालिकाको समाचार सुनिरहनु भएको होला। हामीले पनि भर्खरै सुनिरहेको प्रसारण गरेका छौँ। काठमाडौँ महानगरपालिका त्यसै गरी उपत्यकाको फोहोर पनि व्यवस्थापन हुन नसकेको अवस्था रहेको छ। अन्य जनघनत्व कम भएको नगरपालिकाहरूमा पनि फोहोर व्यवस्थापन हुन नसकेको समाचारहरू हामीले सम्प्रेषण गर्दै आएका छौँ। अन्य मेयरसापहरूको लागि पनि उदाहरण हुन सक्छ, बताउनुहोस् त कसरी तपाईँहरूले यो फोहोरको म्यानेज गर्नुभएको छ? विलिङनेस हुनु पर्यो सबैभन्दा, नेतृत्व गर्ने होइन, नीति निर्माण गर्ने तहमा चाहिँ एउटा तत्परता हुनु पर्यो होइन, विलिङनेस हुनु पर्यो र केही गर्छु भन्ने भावनाले अभिप्रेरित हुनु पर्यो। अब जाने कुर्सीमा बस्ने चोब्लाएर बस्ने हो भनेदेखि केही अर्थ रहँदैन। हेरिरहेको छु मेरो काठमाडौँ होइन, मेरो राजधानी, म जाँदाखेरि चट्ट होस् भन्ने म पसलमा बसेको नागरिकलाई त्यो खालको एउटा चाहना हुन्छ। तर त्यहाँ जाँदाखेरि निराशा हुन्छ, हामीमा नैराश्यता आउँछ। हेर्नुहोस् है, फोहोर मैला त्यतिकै होइन, डम्पिङको अहिलेसम्म पनि समुचित व्यवस्था गर्न नसकेको डम्पिङ साइटको होइन, यसको जिम्मेवारी को हो होइन? यो सङ्घीय सरकार हो कि प्रादेशिक सरकार हो कि स्थानीय सरकार हो कि होइन? हामी कति घटिया ढङ्गले अगाडि बढिरहेका छौँ। म हुर्किँदाखेरि मैले थाहा पाएदेखि काठमाडौँको फोहोरको समस्या म अहिले 50 वर्षको भइसकेँ, अहिले पनि त्यो समाधान हुन सकेको छैन। सधैँ डम्पिङ साइटको र फोहोर मैला व्यवस्थापनको समस्या आइरहन्छ। त्यसले एउटा हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो होइन देशको छवि पनि बिगारिरहेको छ। र हामी जस्तो म पसलमा बसेको र काठमाडौँ शहरमा जाँदाखेरि सरर होस् होइन, चिल्लो सडक होस्, सफा सुग्घर होस् भन्ने जुन चाहना हुन्छ मेरो राजधानी, त्यो नपाउँदाखेरि मलाई एकदम पीडा हुन्छ होइन, पीडा हुन्छ। र खास गरिकन यो महानगरपालिकाको अकर्मण्यता देख्दाखेरि मलाई ठिस लागेर आउँछ। मलाई चाहिँ अब अत्यन्तै होइन दुःखका साथ यसरी भनिरहनु पर्दाखेरि मलाई आफैलाई पनि दुःख लागेको छ, दुःख लाग्छ। हेर्नुहोस् त्यस्तो अवस्था जुन सिर्जना भइरहेको छ, यसलाई यथाशीघ्र होइन, यो मिडिया तपाईँलाई जसरी दिइरहनु भएको छ, यथाशीघ्र अब सरकारवालाहरूले चाहिँ होइन अगाडि बढेर यो चाहिँ दीर्घकालीन समस्या समाधान गर्नुपर्दछ। विलिङनेस हुनु पर्यो नि, इच्छा शक्ति हुनु पर्यो होइन, त्यो महानगरपालिकाको मेयरमा हुनु पर्यो होला होइन, त्यसपछि अब सङ्घीय सरकारमा बसेका हुनु पर्यो होला। कसले गर्ने हो त्यो पहिला त्यो डिफाइन हुनु पर्यो र त्यसले चाहिँ यो चाहिँ दीर्घकालीन समस्या समाधान गर्नको लागि अगाडि बढ्नु पर्दछ। यस्तो समस्याहरू हामीसँग सोच सीमित छ र पनि व्यवस्थापन गर्न त सकिँदो रहेछ नि त होइन? र मलाई तपाईँलाई म के भन्छु भने नि, तपाईँको यो लोकप्रिय मिडिया मार्फत मलाई चाहिँ बङ्गलादेशको कुस्तिया नगरपालिकामा होइन फोहोर व्यवस्थापन अत्यन्त राम्रो छ, दक्षिण एसियाकै त्यो चाहिँ उदाहरणीय हो भनेर हामीलाई त्यहाँ देखाउन लगिएको थियो। हेर्नुहोस् है, त्यहाँ देखाउन लाँदाखेरि म छक्क परेँ। हेर्नुहोस् त्यस्तो नाम चलेको दक्षिण एसियाको सबैभन्दा राम्रो डम्पिङ साइट भनेर भनिएको कुस्तिया नगरपालिकाको सबै फोहोरहरू बाहिर फालिएको होइन, गिद्धदेखि लिएर जनावरहरू त्यहाँ वरिपरि घुमिरहेको, आगो लगाएको र थोरै प्लान्ट बनाएर मल बनाएको अवस्था थियो। तर त्यो हेरेर त हेर्नुहोस् धनकुटा नगरपालिकाको फोहोर व्यवस्थापन दक्षिण एसियामा सबभन्दा टप हो भन्न मलाई दाबी गर्न सकिन्छ। मलाई त्यस्तो लाग्दछ कि हामी नगरपालिकाले जुन डम्पिङ साइट बनाएको छ, हामीसँग 31-32 रोप्ने जग्गा छ होइन, र त्यसमा जति फोहोरहरू हामी लान्छौँ होइन, सेग्रिगेसन भएर फोहोरहरू जान्छ। त फोहोर सेग्रिगेसन भइसकेपछि नकुहिने फोहोरहरू होइन हामीले कवाडीलाई बेच्छौँ र उहाँलाई हामीले नगरपालिका केही पैसा लिएर उहाँलाई जिम्मा लाउने गरेका छौँ र त्यो कुहिने फोहोरहरू हामी डम्पिङ साइटमा राख्छौँ। त्यो चाहिँ अब ट्रकका ट्रक डम्पिङ साइटमा राखे पनि त्यो कुदाखेरि त थोरै होइन, यो 10-15 केजी भन्दा बढी नहुने र त्यसलाई हामी चाहिँ 2 दिन 3 दिनमा चाहिँ माटो छ र दुर्गन्ध छैन। बजारदेखि अत्यन्तै नजिक 500 मिटर पनि टाढा छैन सहरभन्दा होइन, त्यस्तो नगरपालिका को डम्पिङ साइट छ र त्यहाँ कुनै पनि किसिमको दुर्गन्ध आउँदैन। र त्यहाँ हामीले फुलबारी बनाएका छौँ। फुलबारीमाथि चाहिँ हाम्रो सेल्फी खिच्न चाहिँ बजारको मान्छेहरू बिहान मोर्निङ वाक गर्न जान्छन् होइन। हाम्रो मौरीको घर छ हेर्नुहोस् होइन, त्यसरी हाम्रो चाहिँ ल्यान्डफिल साइट बनेको छ म्याडम। तर हामी भन्छौँ होइन, र
हामी भन्छौँ हामीले एउटा उदाहरणीय ढङ्गले चाहिँ त्यो व्यवस्थापन गरेका छौँ। यो सिक्नको निमित्त हेर्नको निमित्त नेपाल अधिराज्यभरिबाट धेरै नगरपालिकाहरू आउनु भएको छ र उहाँहरूले पनि अनुसरण गर्नुभएको छ मलाई जस्तो लाग्दछ। र अरूले गर्नुभन्दा होइन अरूले कति गरे त्यो अर्कै कुरा हो। काठमाडौँ नगरपालिकालाई पनि म अनुरोध गर्छु ऊ आएको छैन भने धनकुटाको हेरोस् र धनकुटाको व्यवस्थापनलाई हेरेर होइन त्यहाँ चाहिँ उसले आफ्नो काम अगाडि बढाओस्। अझै पनि म महानगरपालिकाको सुन्दर हाम्रो साक्यजी विद्या सुन्दर साक्यजी उहाँ साक्यजीलाई म अनुरोध गर्दछु उहाँ चाहिँ धेरै गफ गर्नु मात्र गर्नु भएनस् होइन उहाँलाई गफ दिनुभयो धेरै त्यसरी गफ दिने होइन कामले चाहिँ होइन मान्छेले प्रभावित गर्नु पर्दछ। उहाँले चाहिँ त्यो सुरुदेखि होइन 5 वर्ष अगाडि आएदेखि नै केही गर्नु पर्दैन थियो। काठमाडौँमा मोनोरेल कुदाउनु जरुरी छैन त्यस्तो दुनियाँ त्यो नपुग्ने कुराहरू गर्नु जरुरी छैन। म नगरपालिकाको फोहोर चाहिँ राम्ररी व्यवस्थापन गर्छु भनेर कटिबद्धता गर्नुभयो प्रतिबद्धता गर्नुभएदेखि र फोहोर मैलालाई व्यवस्थापन गर्नुभएदेखि उहाँ जस्तो सफल मेयर होइन हाम्रो राजधानीको कोही हुने थिएन। तर त्यो भएन दुःख लागेको छ। म अनुरोध गर्छु उहाँ आएर चाहिँ धनकुटाको हेर्नुहोस् र एउटा डाँडा किन्नु। समय र संवादको लागि धेरै धेरै धन्यवाद मेयर साहब। ल धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो चिन्तन तामाङ जो मेयर हुनुहुन्थ्यो धनकुटा नगरपालिकाको। हामी उहाँसँग कुराकानी गर्यौँ। हामीले यही काठमाडौँ महानगरपालिका भित्रको फोहोरलाई अब कसरी दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने त पछिल्लो समय फोहोर सेस्टोलसम्म पुगेर व्यवस्थापन हुन नसक्दाखेरि मेयर साहबको कार्यकाललाई नै लिएर प्रश्न चिन्ह खडा गरेका थिए काठमाडौँवासीले। यसै सन्दर्भमा हामीले काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यसँग गरेको छोटो कुराकानीको अंश पेश गर्छौँ। नमस्कार मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। यहाँको समय लिन नै एकदमै धेरै गाह्रो भयो। हामीले धेरै प्रयास पनि गरेका थियौँ तपाईँसँग यो विषयमा कुराकानी गर्नको लागि। अब पछिल्लो समयमा मैले अघि पनि तपाईँसँग भने अनौपचारिक कुराकानी गर्दा कि नेतृत्वलाई नै क्वेसन आयो कि स्थानीय सरकार आएको करिब 4 वर्ष भइसक्यो। कर तिर्नको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले घर घरमा बाजा बजाउन पठाएको छ कर तिरौँ भनेर। त्यो एक किसिमको जनचेतना पनि होला अथवा नागरिकलाई सचेत गराउन खोजिएको पनि होला। तर त्यही नागरिकको घरबाट दैनिक रूपमा निक्लिने फोहोर व्यवस्थापन गर्न नसक्दाखेरि यी सडकमा गल्लीमा त्यस पछाडि खोला छेउको पुलको मुनिका ती डङ्गुर फोहोरहरूले आफ्नै नेतृत्वलाई गिज्याइरहेको जस्तो भान हुँदैन? केही दिन असहज परिस्थिति भएको कारणले केही दिन फोहोर चाहिँ नफालिदिनु सडकमा नफालिदिनु भनेर भनेका थियौँ। मलाई लाग्छ अहिले पनि 90% भन्दा बढीले सडकमा फोहोर फालेका छैनन्। धेरैले अहिले पनि घर घरमा राखिरहेको छ। जानकारी पनि हामीले पाएका छौँ। केहीले चाहिँ सडकमा ल्याएर फालिदिएका पनि छन्। कोहीको घरमा राख्ने ठाउँ नभएर पनि होला, सानो घर राख्ने ठाउँ नभएर पनि अब सडकमा ल्याएर कसैले चाहिँ हुने ठाउँमा चाहिँ सकभर अब यस्तो अप्ठ्यारो बेलामा हामीले महानगरलाई सहयोग गर्नुपर्छ भनेर सडकमा नफालेका पनि छन्। अहिले पनि काठमाडौँ महानगरपालिकाले सकेसम्म हामीले व्यवस्थापन गरिरहेका छौँ र अहिले पनि के गाडी गइरहेको छ। जुन अनुपातमा जानुपर्ने हो त्यो नियमित रूपमा जान सकेको छैन। र अहिले काठमाडौँ महानगरपालिकाले विगतमा पनि मैले पटक पनि भनिसकेका छौँ यो जिम्मेवारी महानगरको मात्र होइन नेपाल सरकारका विभिन्न निकायहरूसँग पनि छन्। अब बनाउने एउटाको जिम्मेवारी छ, व्यवस्थापन अर्काको जिम्मेवारी छ। र अहिले त्यहाँको बन्चरी डाँडा बनिरहेको हुने काठमाडौँ महानगरपालिकाको मात्र सिंह उपत्यकाको फोहोर त्यहाँ भइरहेछ। अहिले काठमाडौँ महानगरपालिका मात्र होइन अन्य नगरपालिकामा त्यतिकै फोहोर थुप्रिएका छन्। हामीलाई त्यतिको चिन्ता छ। जस्तै तपाईँ चिन्तित हुन्छ त्योभन्दा धेरै गुणा हामी चिन्तित छौँ। हामी त्यसैको व्यवस्थापनमा आज पनि 2-3टा मिटिङ यहीँ बस्यौँ, केही छलफल पनि गऱ्यौँ त्यसलाई कसरी गर्ने हो। अब समस्या आइसकेपछि त्यसको व्यवस्थापन ठुलो कुरा हो। अब समस्याबाट चिन्ता लिएर हिजो कसले के गर्यो भनेर होइन, अब कसरी गर्ने हो, तत्कालै व्यवस्था किन दीर्घकाललाई के गर्ने भन्ने किसिमको त्यहाँको जिम्मेवारी हेर्ने सबैले हो। त्यस कारण मैले माया पनि पाएको छु। हिजो व्यवस्थापन गरेर काठमाडौँ महानगरपालिकाको कारणले अन्त पनि व्यवस्थापन भयो भन्ने पनि छ। अहिले त्यहाँ अलिकति व्यवस्थापन हुन नसक्दा अन्त पनि फोहोर थुप्रेको महानगरले काम नगरेको हो कि जस्तो भ्रम पनि फैलिएको छ। अब हामी चाहिँ दुईवटा कुरा आज पनि बैठक बस्यौँ। अब हिजो के भयो भन्दा पनि के गर्ने भनेर हामी चिन्तित छौँ। आज पनि हामीले सुरक्षा निकाय र प्रहरीसँग सडक विभागसँग बैठक बस्यौँ र भोलि बिहानदेखि फाल्ने गरेर हामीले निर्णय पनि गऱ्यौँ। त्यसको लागि अस्थायी रूपमा सडक विभागले बाटो बनाइदिने जसको विज्ञहरू उहाँहरूसँग छन् कि नामै सडक विभाग छ, उहाँहरूसँग विज्ञ छन्। हिजो सामान्य प्रधानमन्त्रीज्यूले पनि सडक विभागलाई भनिदिनु भयो त तपाईँले त्यसलाई महानगरपालिका सहयोग गर्नु, उहाँले के चाहेको छ सहयोग गर्नु भने पैसा हामी खर्च गर्छौँ बनाउने उहाँहरू सहमति भयो।
एउटा बाटो चाहे त्यो आज बाटो बन्यो भने हिजो कति दिन उठेन आफ्नो ठाउँमा रह्यो, त्यो बाटो भोलि आजदेखि उहाँहरू काम लाग्छ, पैसा हामी निकास पठाउँछौँ, पैसा खर्च हामी जिम्मा दिन्छौँ, नेपाल सरकार बोल्छ। तर प्राविधिक जनशक्ति उहाँहरूसँग भएको अपेक्षा हाम्रो त्यो हामीले गर्न नसकेको काम उहाँले गरिदियो भने हुन्छ भने आज जुन सहमति र माइनेट पनि गरेर उहाँले गर्ने, खर्च हामीले बेहोर्ने। र बाँकी रह्यो त्यहाँ अन्य कुनै त्यस्तो भयो भने त्यहाँको जिल्ला प्रशासन कार्यालय, यहाँको जिल्ला प्रशासन, त्यहाँ प्रहरीले कोर्ने, त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले कोर्ने, स्थानीयवासीले अहिले पनि सहयोग गरिरहेको छ। अझ यस्तो विषम परिस्थिति उहाँलाई पनि धेरै गाह्रो छ होइन, अझ उहाँलाई उत्तेजित गर्ने व्यक्तिहरू पनि छन्। अब उहाँहरू उत्तेजित भइदियो भने फेरि उनीहरूलाई आन्दोलित गरिदियो भने फेरि पनि असफल हुनसक्छ। उहाँहरूले सहज रूपमा सहयोग गऱ्यो भने भोलि बिहानदेखि हामी फोहोर उठाउँछौँ। आज त्यसको तयारीको लागि त्यो गाडी व्यवस्था गर्ने, त्यहाँ के सुरक्षा व्यवस्था गर्ने भनेर सबै हामीले तयार यो भोलि बिहानदेखि उठाउने भनेर गऱ्यौँ। र मलाई लाग्छ भोलि बिहानदेखि कुनै त्यस्तो अवरोध भएन भने अब बर्सात हुँदा हुँदै पनि अलिकति हामी जति सक्छ जान्छौँ। त्यहाँको चाहे भने चेन डोजर पनि सडक विभागले दिन्छु भनेको छ, त्यस्तो हिलो पनि जानु छ। चेन डोजर हाम्रो चेन डोजर जहाँ पनि जान सक्ने चेन डोजर उहाँले उठ्दैन, बाँकी त्यसको लागि तेल सेल के चाहिने हामी खर्च गर्ने भनेर सहमति भएको छ, त्यो उहाँले पठाइदिन्छु भनेको छ। त्यो भोलि चाहिँ जे जति छ हामी अलिअलि भयो भने सुरुवात चाहिँ भोलिदेखि गर्छौँ। केही दिनभित्र फेरि उहाँहरूले त्यो सडक बनाएपछि काठमाडौँमा रहेका जति पनि फोहोर छन् सबै हामी उठाउँछौँ। निर्णय गरिसक्यौँ, कार्यान्वयनको बाटो बाँकी छ होइन। अब नीतिगत निर्णय भयो, अब त्यसलाई चाहिँ भोलिदेखि अब तपाईँले भोलि उठिएन भने फेरि त्यो प्रश्न गर्यो किन उठिएन भनेदेखि आज हामीले त्यसलाई चाहिँ विश्वास गर्नु पऱ्यो होइन। जे निर्णय गर्यो, नीति हामीले भन्यो, सल्लाह समन्वय गर्यो, सबैको जिम्मेवारी हो। त्यसैले हामीले सबैलाई गुहारे पनि छौँ, गुहारेको भन्दा पनि समन्वय चाहिरहेका थियौँ। यो सबैको सामूहिक जिम्मेवारी हो। म चाहिँ कसैलाई दोष दिएर आफू मुक्त हुन चाहँदैन। जिम्मेवारी मैले नै लिने हो, जस पनि लिने हो, अबजस पनि लिने हो। अनि अरूले गरेन, अरूले असहयोग गरेको कारणले बन्न सकेन भने हामीले जोसँग छ हामी उनीहरूसँग उनीहरूको विज्ञता हामीले प्रयोग गर्न खोजेका हौँ। सडक विभागसँग उहाँहरूको विज्ञता छ, हामीले पर पैसा हामीले खर्च गर्छौँ भनेको चाहिँ पैसा उहाँहरूसँग बजेट नहोला, उहाँहरू कार्यक्रम नभएको उहाँहरूसँग बजेट छैन। तर हाम्रो त्यो प्रायोरिटीमा छ। तर हाम्रो भएको जनशक्तिले मात्र नभ्याउँदाखेरि त्यहाँ भएको विज्ञ जनशक्तिलाई हामीले प्रयोग गर्न खोजे मात्र पैसा हामी खर्च गर्छौँ। दर्शक महानुभाव, फोहोर व्यवस्थापन हुन नसकेको विषयमा हामीले काठमाडौँ महानगरपालिकाका मेयर साहब विद्यासुन्दर साक्यसँग कुराकानी गरेका थियौँ। उहाँले बताउनु भएको छ हामीसँग कुराकानीको सिलसिलामा कि निर्णय भइसकेको छ। अब सिस्टोलमा बाटो व्यवस्थापनको लागि पनि महानगरपालिकाले त्यसको लागि आर्थिक सहयोग गर्नेछ। सडक विभागले त्यहाँ बाटो मर्मत सम्भार गर्ने र सकभर बाटो बनाइदिने र त्यसै गरी अब भोलिबाटै काठमाडौँ उपत्यकामा थुप्रिएर बसेको फोहोरको ढङ्गरो उठ्ने प्रतिबद्धता जनाउनु भएको छ। हुन त हामीले धनकुटाको विषयलाई पनि जोडेका थियौँ। नगरपालिका, उपमहानगरपालिका र त्यसै गरी महानगरपालिकामा जनघनत्वको हिसाबले र घरबाट निक्लिने फोहोरको मात्रा थपघट हुन सक्छ। नगरपालिकामा कम फोहोर निक्लिएला उपमहानगरपालिकामा भन्दा त्यसको दाँजोमा महानगरपालिकामा सबैभन्दा धेरै फोहोर निक्लिएला र धेरै होटल व्यवसाय लगायत मानिसको आवतजावत बढी हुने कारणले गर्दा पनि महानगरपालिकामा बढी फोहोर निक्लिनु स्वाभाविक हो। तर त्यो फोहोरको व्यवस्थापन गर्नको लागि चाहिँ कहाँ चुकिरहेका छौँ त हामी भन्ने चाहिँ गम्भीर प्रश्न रहेको छ। 17 वर्षदेखि सिस्टोलमा फोहोर व्यवस्थापन गरिदिए आएको छ। बन्चरी डाँडोलाई दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनको लागि भनेर सरकारी बजेट छुट्याइएको छ, तर अहिलेसम्म त्यसले पूर्ण रूप पाउन सकेको छैन र प्रत्येक बर्खायाममा यही समस्या काठमाडौँ महानगरपालिकाको सडकमा यत्रतत्र थुप्रिएको फोहोर र गल्लीमा थुप्रिएको फोहोर देख्न सकिन्छ। 13 वर्ष भइसक्यो बन्चरी डाँडामा दीर्घकालीन रूपमा डम्पिङ साइट बनाउन सुरु गरिएको, तर अहिलेसम्म त्यो योजना सम्पन्न हुन सकेको छैन। सरकारी निकाय बीचको समन्वयको अभाव र व्यवस्थापनको कमजोरीको कारणले गर्दा अहिले पनि महानगरवासीहरू नाक थुनेर हिँड्नुपर्ने स्थितिमा पुगेका छन्। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा हामीसँग आज महत्त्वपूर्ण विषय बाँकी नै रहेको छ कि जो आफूले आफूलाई भगवानको स्वरूप भनेर बताइरहेका छन्, भगवानले आफूलाई प्रत्यक्ष रूपमा आफूमा पाथी भरा माता उत्रिएको
र माताले सबैको कल्याण गर्ने, सबैको दुःख कष्ट दूर गर्ने भनेर भक्तजनहरूमा एउटा ढोङ्गे रूप देखाउने माता रहेका छन्। ती माताको विषयको रिपोर्ट आज हामीले प्रस्तुत गर्दैछौँ। अनिल बमजन जो माता पाथिभरा माताको रूपमा सामाजिक सञ्जालबाट प्रसिद्ध भइरहेका छन् र उनको त्यही सामाजिक सञ्जालको भिडियो मार्फत उनकोमा पुग्ने भक्तजनहरूको पनि भिड रहेको छ। तर ती भक्तजनमाथि नै उनले कुटपिट गरेका छन्। अहिले प्रहरीकोमा उजुरी समेत परेको छ। माताबाट भक्तजन कुटपिट भएको यो विषय रहेको छ र हाम्रो टिमले स्टिङ अपरेसन गरेको छ। यो विषयलाई लगातार 3 दिनसम्म हामीले यो विषयमा रिसर्च गरिसके पछाडि सत्य तथ्य बाहिर ल्याउने प्रयास गरेका छौँ। यति बेला भने हामीसँग कोही दर्शक महानुभाव जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म नवलपरासीको पालीनन्दनबाट धर्मेन्द्र गिरी बोले। धर्मेन्द्रजी, के समस्या गुनासो थियो होला? हजुर, म एउटा यहाँको युवा हो हैन, र यहाँ सबै युवाहरूको समस्या पनि धेरै ठुलो छ है। हाम्रो नवलपरासी जिल्ला अहिले बाढीग्रस्त क्षेत्र भएको छ। हजुर, हजुरलाई अवगत होला हैन। यहाँका विभिन्न रामग्राम लगायत पालीनन्दन लगायत सरावल गाउँपालिका गरेर तपाईँको 3वटा गाउँपालिकामा बढी क्षति भएको छ। र अहिले सरोकारवालाहरूको के छ भने चाहिँ भिजिटिङ मात्रै छ, अवलोकन मात्रै गर्ने होइन, हजुरको आश्वासन मात्रै दिने, त्यसपछि इम्प्लिमेन्टेसन नगरिदिने, यो अलिकति ठुलो गुनासो छ है। उहाँहरूले, मेरो भनाइ के छ भने उहाँहरूले चाँडै डाटा लिएर इन्स्टेन्टमा सहायता दिनुपर्ने हो। हामीले तिरेको टेस्टको पैसा उहाँहरूले जो तपाईँको विपद व्यवस्थापन समिति छ त्यसलाई पनि म भन्न चाहन्छु, र साथै स्थानीय सरकारहरूलाई पनि म भन्न चाहन्छु कि डाटा लिएर चाँडोभन्दा चाँडो उहाँहरूलाई राहत पुर्याउने र टेम्पोररी खालका सेवा सुविधाहरू चाँडै मुहैया गराउन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्थानीय सरकार यो 3टैको पालीनन्दन, रामग्राम र तपाईँको सरावल गाउँपालिका। धर्मेन्द्रजी, हजुर, करिब कति घर परिवार चाहिँ प्रभावित हुनुहुन्छ? हजुरको रामग्राम नगरपालिकामा मात्रै भन्ने हो भनेपछि हजुरको यहाँ चाहिँ लगभग हजुरको 500 को हाराहारीमा परिवारहरू प्रत्यक्ष रूपमा तपाईँको क्षति भएको छ। विशेष गरेर तपाईँको परासी बजारका जम्मै के अरे व्यवसायीहरूको भयो अथवा किसानहरूको भनौँ, सबै मर्माहित छन्। अहिले बाढीले सबै पीडित नै छन्। अहिले उनीहरूलाई चामल समेत बगेर गएको र खाना लाउनको लागि पनि प्रब्लम, उनीहरूले लगाएको कपडा मात्रै बाँकी रहेको, बाँकी सबै तपाईँको बाढीमा नष्ट भएको अवस्था छ। त्यसै गरेर हजुरको पालीनन्दनमा मात्रै तपाईँको 347 घर परिवारलाई क्षति भएको छ। सरावलमा तपाईँको त्यसै गरेर सरावल पालिकामा तपाईँको 600 भन्दा माथि परिवार क्षतिग्रस्त छ। खालि अवलोकन मात्रै नभएर म चाहन्छु कि यहाँको सरोकारवालाहरू, स्थानीय सरकारहरूले चाहे जिम्मेवारी लिएर यसलाई तत्कालमा राहत। धर्मेन्द्रजी, तपाईँले बताउनुभयो यति बेला तपाईँले स्थानीय सरकारलाई अपिल पनि गरिरहनु भएको छ कि करिब 500 घर परिवार जोसँग यति बेला खाद्यान्न सुरक्षित रहेको छैन, त्यसै गरी आफ्नो लगाएको कपडामा मात्र उहाँहरू बसिरहनु भएको छ, जसको घाँस बाँस कपास नै जोखिममा परेको छ भनेर स्थानीय सरकारका प्रतिनिधिहरू, वडा अध्यक्ष, त्यसै गरी मेयर साहबहरूसँग तपाईँहरूले छलफल गर्नुभयो कि उहाँहरूको दृष्टिको नजिक हो नि त? एकदम सही भन्नुभयो हजुरले कुरा होइन। अब के छ भनेपछि उहाँहरूको जिल्ला सृष्टि छ। जिल्ला सृष्टि अहिले म चाहन्छु कि जिल्ला सृष्टि उहाँहरूले गर्छौँ भनेर मात्र प्रतिबद्धता दिँदै हुन्छ, वक्तव्यहरू आउँदैछ गर्छौँ भनेर। अहिले तपाईँ म के चाहन्छु भनेपछि उहाँहरूले तत्कालमा हामीले इम्प्लिमेन्टेसन गर्नुपर्छ। हामी आफैले एउटा होइन नवलपरासी युवा समाज भनेर मैले एउटा युवाहरूको समूह गरेर ठाउँ गएर राहत बाँड्दैछु। तर हामीले कतिसम्म बाँड्ने, हामी आफै बेरोजगार छौँ। तपाईँको लकडाउनमा पनि हामीले राहत बाँड्यौँ। कति समय भयो धर्मेन्द्रजी? हामीले राहत बाँड्यौँ। धर्मेन्द्रजी, हामी ट्याक्स पनि तिर्ने र राहत पनि बाँड्ने, यो कहाँको हुन्छ? धर्मेन्द्रजी, उहाँले राहत बाँडिदिनु पर्यो। धर्मेन्द्रजी, तपाईँ सुनिरहनु भएको छ? हजुर। कति समय भयो त्यहाँ बाढीबाट क्षति पुगेको?
हजुरको विगत 3 दिनदेखि नै यो बाढी पीडित भएको छ नवलपरासी पुरै। विगत 3 दिनदेखि हजुर अहिलेसम्म स्थानीय सरकारले चाहिँ कुनै पहल गरेन? तपाईँहरूको मेन गुनासो यही होइन? ढिला सुस्ती, यहाँ एकदमै ढिला सुस्ती। उहाँहरूले एक्सन लिनुपर्ने समय एकदमै बढी भइरहेछ। एक्सन तत्काल लिएर होइन यहाँले गुनासो राख्नुभयो समग्र रूपमा ती 500 घरधुरी जो यति बेला बाढीको कारण विगत 3 दिनदेखि आफ्नो घाँसबास र कपास गुमाएको अवस्थामा रहेका छन् भनेर। यद्यपि यहाँले यो जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद। हामी त्यहाँ स्थित स्थानीय सरकारका प्रतिनिधि र सम्बन्धित सरोकार राख्ने अन्य निकायसँग पनि यो विषयमा पहल गरिदिनको लागि कुराकानी गर्नेछौँ। जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। यति बेला हामीसँग नवलपरासीबाट धर्मेन्द्रजी जोडिनु भएको थियो र नवलपरासीमा करिब 3 दिन भयो कि बाढीको कारणले त्यहाँ घाँसबास कपासको अभाव भइरहेको छ भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो र यो 3 दिनमा स्थानीय सरकारले कुनै पनि पहल नगरेको र ढिलासुस्ती गरेको उहाँले गुनासो गर्नुभयो। हामीसँग अन्य विषयवस्तुहरू बाँकी रहेका छन्। आज हामीले एउटा विशेष रिपोर्ट बनाएका छौँ कि पछिल्लो समय आफूमा भगवानले अभूत शक्ति दिएको भन्दै विभिन्न व्यक्तिहरूले ढोङ्गी प्रवृत्ति देखाउँदै आम सर्वसाधारणलाई ठग्ने र प्रलोभनमा पार्ने र आवाज उठाए अथवा ठगिएको महसुस गरेर म ठगिए नि भन्यो भने कुटपिट गर्ने सम्मको हरकत गर्दै आएका छन्। यस्तै ढोङ्गी माता र बाबाहरूको यो चरित्रलाई प्रतिनिधित्व गर्ने रिपोर्ट आजको कार्यक्रममा हामीले समावेश गर्ने जमर्को गरिरहेका छौँ। हाम्रो टिमको साथीहरूले यो विशेष रिपोर्टलाई यति बेला बनाउने क्रममा लागिरहनु भएको छ। यो रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ र कार्यक्रम अवधिभर हाम्रा दर्शक महानुभावसँग पनि उहाँहरूको समस्या र गुनासोलाई लिनेछौँ र हामी यति बेला कोही दर्शकसँग कुराकानी गर्न चाहन्छौँ। कोही हामीसँग जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? यति बेला कोही दर्शक हामीसँग जोडिने क्रममा रहनु भएको थियो, यद्यपि उहाँसँगको सम्पर्क टुटेको छ। दर्शक महानुभाव, यदि कुनै पनि समस्यामा रहनु भएको छ र तपाईँको गुनासो रहेको छ सम्बन्धित निकायप्रति भने तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बरहरूमा तपाईँले सम्पर्क गर्दा पैसा लाग्ने छैन। हाम्रो 24 हेल्प डेस्क तपाईँहरूको समस्या र गुनासो सुन्नको लागि 24 घण्टा खुला रहेका छन् र देश तथा विदेशमा रहनु भएको छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, वाट्सएप, यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र तपाईँले युट्युबबाट पनि आफ्नो समस्या र गुनासो लिएर हामीसँग जोडिन सक्नुहुनेछ। समाजमा भएको कुनै पनि गतिविधि जुन गतिविधि तपाईँलाई अशोभनीय लागिरहेको छ अथवा त्यो विकृति हो, विसङ्गति हो र अनियमितता भइरहेको छ, भ्रष्टाचार भइरहेको छ भन्ने लागेको छ भने हामीलाई गुनासो गर्न सक्नुहुनेछ हाम्रो टोल फ्री नम्बरहरूमा। यति बेला भने हामीसँग कोही दर्शक महानुभाव जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ गल्छी गाउँपालिका 1 बाट। यहाँको शुभ नाम? त्यो जुन अस्ति तपाईँहरूसँग अस्ति कुरो पुगेको थियो नि, त्यो जुन पुल बन्यो, बाटो बनेन, एउटा व्यक्तिले बिच बाटोमा पिल्लर ठडाएर राखेछ जस्ताको बेरेर। अनि त्यही बाटोको विषयमा चाहिँ कुनै निकायले पनि फलो गर्दैनन्, कुनै निकायले पनि चासो देखाएनन्, गल्छी गाउँपालिका अध्यक्षले पनि देखाएन, सडक विभागले पनि देखाएन। अब डीलाई भने डीले पनि देखाएन कुरो। त्यो बाटो खुल्ने कि नखुल्ने हो, एकचोटि हजुरहरूले फलो गरिदिनुहुन्छ भनेर मैले। गल्छी गाउँपालिकामा त्यहाँ बाटो निर्माण भयो, तर एकजना व्यक्तिले बाटो निर्माण गर्ने बेलामा त्यो बाटो बढाउँदा अथवा बाटोलाई मर्मसम्भार गर्ने बेलामा उहाँले चाहिँ आफ्नो त्यो थापथलो छोड्नु भएन। पुल बन्यो अनि पुलको निकास भएन। पुल त बन्यो तर पुलको निकास भएन। निकासमा बाटो दिनुपर्नेले बाटो दिनुभएको छैन। उहाँको जग्गा पनि त्यति नै हो, त्यही घरेरी मात्रै हो भन्नुहुन्छ। उहाँको पनि अब के पाउनु पर्ने हो कि नपाउनु पर्ने हो कि, उहाँले पाउने हो भने निकाय सम्बन्धित निकायले गरेर भने त्यत्रो लगानी भएको पुल सञ्चालन गर्न दिनुपर्ने कुनै निकायले नै व्यवस्था गरेछ।
तपाईँ सम्बन्धित निकायमा बुझ्नुभयो, तपाईँ त्यहाँको स्थानीय भएको हैसियतले कि यो बाटो किन बनिरहेको छैन अथवा पुलको छेउमा जसले घर बनाएर बस्नु भएको छ उहाँले अहिलेसम्म आफ्नो घर उठाउन नसक्नु मुआब्जाको कारणले हो अथवा के कुराको विरोध जनाउनको लागि बसिरहनु भएको छ अथवा गरेको विकास निर्माणको काम उहाँलाई किन चित्त बुझेन भनेर? उहाँको मौजा नै हो। उहाँले नि भर्खर हालसाल किन्नुभयो रहेछ, ठुलो लगानी गरेर विदेश गएर आएर कमाएर किन्नुभयो रहेछ। अब त्यति दिँदा उहाँले दिने उहाँले 3 मिटर बाटो दिनुभएको छ होइन, 3 मिटर चाहिँ दिनुभएको छ, मैले यति दिने हो, अब अर्कोले दिनुपर्छ, अब बिचमा आधी गर्नुपर्छ भन्ने उहाँको आशय बुझिन्छ। सानो गाडी एम्बुलेन्स ट्याक्सीसम्मलाई चाहिँ चलेको छ। अहिले यो लकडाउनमा मान्छे नै एम्बुलेन्सै चल्न पाएन, पुल पनि चल्न पाएन भन्ने कारणले 3 मिटर समथिङ 3 मिटर 2.5 मिटर 3 मिटर चाहिँ उहाँले दिनुभएको छ। अब त्यसमा 400 जनगुनासोहरू धेरै आछन्, गाडीहरू पब्लिक गाडीहरू पनि चल्न पर्ने, बस चल्नु पर्ने, ट्रक चल्नु पर्ने, अरू ठुला गाडी चल्न सकेनन्। र अनि अध्यक्षलाई भन्यो, अध्यक्षले नि के अरे समन्वय समितिको अध्यक्ष पनि त्यहीँको हुनुहुन्छ, उहाँले पनि चासो देखाउनु भएन। अब कृष्ण खड्का भन्ने इन्जिनियर सडक विभागका उनले झन् त्यहाँ चासै देखाउँदैन, त्यो डिपिआरहरू नै देखाउनुहुन्न, नक्सै देखाउनुहुन्न, बाटो मात्रै खोल्न भनेर हेरी त्यही तपाईँहरू जनताले खोल्नुपर्छ बाटो भन्नुहुन्छ। जनताले उहाँले दिनुहुन्न जनतालाई। हस्, यहाँले हामीसँग यो विषयमा गुनासो गर्नुभयो, यसको विषयमा हामी सत्य तथ्य के रहेछ बुझ्ने प्रयास गर्नेछौँ। जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको थियो गल्छीबाट कि विकास निर्माणको काममा सरकारले त्यो विकास स्थानीयको नै हो भनेर अहिलेसम्म जुन बुझाउन नसक्दाखेरि स्थानीयबाट पनि विकास निर्माणको काममा अवरोध भइरहेको धेरै समाचारहरू हामीले सम्प्रेषण गरेका छौँ र यही विषयमा हामीलाई गुनासो गर्दै हुनुहुन्थ्यो कि बल्छी गाउँपालिकामा एउटा पुल बनेको थियो र बाटो विस्तार गर्ने क्रममा रहेको जुन घर त्यहाँ स्थानीयले नउठाउँदा अथवा त्यहाँबाट स्थानान्तरण नगर्दाखेरि अहिले बाटो साँघुरो भएको उहाँको गुनासो रहेको छ। दर्शक महानुभाव, हामीले महत्त्वपूर्ण विषय समावेश गरेका छौँ। माताहरू पनि थरी थरीका देखिन थालेका छन् समाजमा। यी आधुनिक माताहरूको चर्तीकला देखेर धेरै भक्तजनहरू पनि हाइल काइल भइसकेका छन्। धर्ममाथिको विश्वास अगाध श्रद्धाको सम्मान हो। हरेक मानिसले धर्म मान्ने र स्वीकार्ने विषयमा स्वतन्त्र छन्, तर उनीहरूको यही विश्वास र आस्थाको फाइदा उठाउने पनि समाज विभिन्न रूपमा देखिन थालेको छ। विश्वास जब अन्धो हुन्छ तब हरेक विषय वस्तु र व्यक्तिमाथि निर्भर हुन पुग्छ। यस्तै अवस्था नेपालमा पनि विभिन्न समयमा देखिन्छन्। विभिन्न प्रलोभन देखाएर र प्रवचन दिएर लठ्याउने माताहरूको कमी समाजमा पटक्कै छैन। यो कसैप्रतिको अनादर गरिएको होइन, न त कसैको आस्थामाथि नै खेल्न खोजिएको हो। यो विषयको रिपोर्ट हामीसँग रहेको छ। यति बेला भने कोही दर्शक महानुभाव आफ्नो समस्यासहित हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर, नमस्कार। यहाँको शुभ नाम? अविनाश तातेली हो हजुर मेरो नाम। के समस्या गुनासोले हामीलाई सम्झनु भयो? यो हजुर नागरिकता सम्बन्धी मैले सम्झेको थिएँ हजुरलाई। हजुर बताउनुहोस् त, आफ्नो गुनासो बताउनुहोस्। जस्तै मेरो हजुरबुवा टिचर हुनुहुन्थ्यो होइन पहिला, अनि हजुरबुवा टिचर हुँदाखेरि पहिला इन्डियामा बस्नुहुन्थ्यो होइन। मेरो हजुरबुवा सीतामढी जिल्लाको हुनुहुन्थ्यो होइन। अनि उहाँ टिचर हुँदाखेरि हाम्रो जुन सर्लाही म अहिले बसिरहेको छु नि, त्योभन्दा लगभग 10-15 किलोमिटर दक्षिणतिर एउटा सिसौटिया नामको गाउँ छ होइन। हजुर, उता टिचर नपाएको कारणले मेरो हजुरबुवालाई पढाउनको लागि त्यहाँ सिसौटियामा बोलाएर ल्यायो होइन। अनि त्यही पढाउँदै मेरो हजुरबुवा त्यहीँ बस्नुभयो होइन। हजुर, अनि त्यसपछि कमलासी नगरपालिका 1 टिपरियामा गयो। अनि टिपरियामा जाँदाखेरि उता मेरो हजुरबुवा ट्युसन खोलेर पढाएर उतै बस्न लाग्नु भएको। अनि
त्यसपछि त्यही उता त्यो गाउँको जुन सरपञ्चहरू छ नि हजुर त्यो सरपञ्चहरूले के भन्नुभयो कि यही हजुर बस्नु म हजुरलाई नागरिकता बनाइदिन्छु हाम्रो देशमा अलि शिक्षाको अभाव छ त्यही भएर मेरो हजुरबुवालाई त्यहाँ बसाएर कृतज्ञता 6 महिनापछि दिएर होइन अनि त्यही मेरो हजुरबुवा बस्दै बिस्तारै बस्दै सम्पत्ति यताउति कमाउँदै जुटाउँदै पराउँदै यताउति गर्दै अनि त्यसपछि मेरो बुवाको लगभग जनौषिक नागरिकता पाउँछ होइन हजुर अनि बुवाको जनौषिक नागरिकता पाएपछि अनि हामीहरूलाई वंशज नागरिकता किन पाइरहेछ नि त्यही हो हामीहरूलाई अलिक गाह्रो भइरहेछ कि नागरिकता यो विषयमा तपाईँले बुझ्नुभयो स्थानीय प्रशासनसँग सरोकार राख्ने निकायसँग सबैसँग भइसक्यो त्यो वार्ड अध्यक्ष पनि भइसक्यो उता टिडिओमा पनि भइसक्यो जिल्लाको पनि भइसक्यो कतिचोटि हामीहरूको मिटिङ पनि बसेकै जनकपुरबाट उहाँहरूले के बताउनुहुन्छ उहाँले भन्नुहुन्छ कि अहिले जबसम्म यो जुन नागरिकता सम्बन्धी जुन अहिले खुले थियो नि पहिला खुलेको थियो नि फेरि बन्द भयो नि त्यही भएर जबसम्म खुल्दैन जबसम्म यो केही हुन सक्दैन रे उहाँहरूले भन्नुभएको के उहाँहरूले तपाईँलाई यस किसिमको जवाफ दिनुभयो हुन्छ तपाईँ आफ्नो गुनासो लिएर वार्डले पनि भन्छ पहिले यस्तो कार्य गरे पनि मलाई समाज छ मेरो माथि केस हुन्छ के हुन्छ उनीहरू पनि डराउँछ ठिकै छ डराउँछु भने जबसम्म नागरिकता खुल्दैन जबसम्म नागरिकता पाउँदैन यति भनिरहेछ हुन्छ सम्बन्धित सरोकार राख्ने निकाय र प्रशासनसँग हामी यो विषयमा बुझ्नेछौँ तपाईँ आफ्नो गुनासो सहित हामीसँग जोडिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद हाम्रो टिमको साथीले तपाईँसँग कोअर्डिनेट गर्नुहुनेछ यति बेला कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको थियो अविनाशी उहाँले बताउनु भएको थियो कि वंशजको नागरिकता हामीले नपाएको र प्रशासनले चित्तबुद्धो जवाफ नदिएको भनेर गुनासो गर्दै हुनुहुन्थ्यो अब लागौँ अर्को विषयतर्फ माताहरू पनि थरी थरीका देखिन थालेका छन् समाजमा यी आधुनिक माताहरूको चर्तीकला देखेर धेरै भक्तजनहरू पनि हायल कायल भइसकेका छन् धर्ममाथिको विश्वास अगाध श्रद्धाको सम्मान हो हरेक मानिस धर्म मान्ने र स्वीकार्ने विषयमा स्वतन्त्र छन् तर उनीहरूको यही विश्वास र आस्थाको फाइदा उठाउने पनि समाज विभिन्न रूपमा देखिन थालेका छन् विश्वास जब अन्धो हुन्छ तब मानिसले हरेक विषय वस्तु र व्यक्तिमाथि निर्भर हुन पुग्छ यस्तै अवस्था नेपालमा पनि विभिन्न समयमा देखिन्छ विभिन्न प्रलोभन देखाएर र प्रवचन दिएर लठ्याउने माताहरूको कमी समाजमा पटक्कै छैन यो कसैप्रतिको अनादर गरिएको होइन न त कसैको आस्थामाथि नै खेल्न खोजिएको हो तर न्युज 24 टेलिभिजनको हेल्पडेस्कमा आएको एउटा गुनासोको आधारमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ जसले समाजमा अरूको विश्वासमाथि खेलबाड गरेर विकृति फैलाइरहेका छन् हेरौँ यो रिपोर्ट फेसबुक लाइभमा माताको नाम लिँदा उनी लक्ष्मी तामाङ नाम परिवर्तन उनको शरीरमा घाउचोट लागेको छ आइतबार न्युज 24 को हेल्प डेस्कमा उनले आफूमाथि एक समूहले कुटपिट गरेको गुनासो गरिन् लक्ष्मीले हाम्रो हेल्प डेस्कमा काठमाडौँ स्थित स्वयम्भू पाउ स्थित प्रहरी चौकीबाट कल गरेकी थिइन् त्यसपछि सिधा कुरा टिम घटनाको वास्तविकता बुझ्न हतार स्वयम्भू स्थित प्रहरी चौकी पुग्यो र घटनाबारे जान्ने प्रयास गर्यौं शनिबार लक्ष्मी सहित केही छिमेकीहरू उनको दिदीको घरमा छोराको जन्मदिन मनाइरहेका रहेछन् जन्मदिनमा उनीहरूले फेसबुक लाइभ समेत गरिरहेका थिए र त्यस क्रममा उनीहरूले अनिल बमजनलाई देखाउनु पर्छ भनेर फेसबुक लाइभमा बोलेका रहेछन् त्यसपछि माता अनिल बमजनले फेसबुक मार्फत मेसेन्जरमा मेरो नाम किन लिएको भन्दै तथाराम गाली गलौज सहितको अडियो क्लिप पठाएको पीडितहरू बताउँछन् मेरो नाम लिन पर्यो किन है मेरो नाम लिएर त अनिल बमजन सम्झन भनेर मेरो नाम लिन्छ झगडा गर्ने नै हो झगडा गर्ने नै हो हामी जस्तो इज्जत नभएको हामी जस्तो घिन पचेको लास पचेको मान्छेहरू त यस्तै हो मुखमा जे आयो त्यही बोल्छ थाहा भयो मेरो नाम लिएर त्यो लाइभमा आउने मेरो नाम लिएर भन्ने हो भन्छु म मुख छाड्छु माताको यो अडियो र कुटपिटको आरोप यो अडियो रेकर्ड आफूलाई पाथिभरा माता भनेर चिनाउने अनिल बमजनको हो एकपटक फेरि यो अडियो सुन्नुहोस् त तपाईँले मुख छाडा छैन हो मैले छाडेको छ मलाई मेरो नाम लिने किन म मान्छे मन पर्दैन म मान्छेको उयोसँग त छैन भने मेरो नाम लिनु पर्यो किन लाइभमा आएर मेरो नाम किन लिनु पर्यो त्यसपछि भोलिपल्ट अर्थात् आइतबार माता अनिल बमजनले समूह लगाएर उनीहरूको घरमै पसेर कुटपिट गरियो यसरी
लक्ष्मी र उनको छिमेकीले बताए अनुसार यो आक्रमण पाखीभरा माता भनेर चिनाउने अनिल बमजनले गर्न लगाएका हुन्। बमजनको समूहले कुटपिट गरेपछि अहिले लक्ष्मीको शरीरमा चोटपटक र निलदाम मात्रै छ। साँचो बोल्ने हो, सकेसम्म जे देख्यो त्यही बोल्ने हो, उसलाई त्यस्तो मन नपर्ने। अब उसले भनेको चिज पनि दिनु सकेन, अब के गर्नु, अब त्यही गरेर आज चाहिँ यो दिन देख्नु पर्यो। माताको असलियत खुलेपछि भक्तहरूप्रति प्रतिशोध। खासमा आफूहरू पहिले विश्वास गरेर माताको शरणमा परेको तर माताको गलत असलियत बारे थाहा पाएपछि टाढिन खोज्दा माता बमजनले आफूहरूमाथि प्रतिशोध साँच्दै आएको पीडितहरू बताउँछन्। माताको नियतबारे पीडितहरू यस्तो बताउँछन्। अनि तैँले किन नाम लिनु पर्यो, मैले त्यसमा नाम लिनु नहुने भनेर भने मेरो दिदीले। अनि त्यहाँबाट पछि त के अरे म बाहिर निस्केको, अनि बाहिर चाहिँ मैले तिमीहरूलाई भित्र राम्रोसँग कुरा गरेँ, यहाँ बाहिर अर्काको ठाउँमा भरे मान्छेले देख्यो भने के भन्ला भनेर भन्दाखेरि त्यो अनिल बमजनको दिदीले एकैचोटि तैँले आफ्नो खाएको थाल उयो गर्ने, खाएको थालमा उयो गर्ने के भनेर भन्यो। अनि मैले पालो त्यो खाएको थालमा त कसले हग्यो त, त्यो त मेरो आँखाले देखिरहेछ नि मैले भने। अनि त्यसलाई रिसुरी त्यसले एकैचोटि मलाई हात हाल्न आयो। पहिलो प्रयासमा मातासँग भेट असफल। लक्ष्मीको यस्तो अवस्था देखेपछि र पीडितहरूको गुनासो सुनेपछि माता बमजनको थप वास्तविकता पत्ता लगाउन जान्ने विचार गर्यौं र सोमबार बिहान सिधा कुरा टिम काठमाडौँको बुढा नीलकण्ठ स्थित पासीकोट स्थित माता अनिल बमजनको निवासमै पुग्यो र सुरु गर्यौं स्ट्रिङ अपरेसन। सोमबार हामी पनि भक्तजन बनेर त्यहाँ पुग्दा माता बमजन आफ्नो निवासमा थिएनन्। उनी काम विशेषले धादिङ गएको उनको परिवारले बतायो। क्यामेराको रेकर्ड डिलिट गर्न हप्की दप्की। उनको बारेमा हामीले थप बुझ्ने प्रयास गरिरहँदा यो सबै हाम्रो क्यामेरामा रेकर्ड भइ नै रहेको थियो। त्यो बेला पनि माता बमजन प्रति आस्था राख्नेहरू त्यहाँ उपस्थित थिए। तर त्यहाँ माता बमजनलाई नभेटिएपछि हामी भोलिपल्ट आउँछौँ भन्दै निस्क्यौँ। तर निस्कँदै गर्दा सोही घरबाट एकजना व्यक्ति आएर एकाएक हाम्रो क्यामेरामा खिचेको भिडियो डिलिट गर भन्न थाले। माताको मुखराबिन्दबाट गालीको वर्षा। तर उक्त भिडियो हामीसँग सुरक्षित नै रह्यो। त्यसपछि फेरि मंगलबार हामीलाई बोलाइएको समय बिहान 9:30 भक्तजन बनेरै माता बमजनलाई भेट्न उनकै निवासमा पुग्यौं। त्यो बेला हामीले प्रहरीलाई पनि खबर गरेका थियौं। हामी चाहिँ अब एकछिनमा पुग्छौँ त्यहाँनिर होइन सर। त्यो हामीले चाहिँ अलिकति शङ्का के लाग्यो भने त्यहाँ अलिकति केही गैर कानुनी कामहरू भइरहेछ कि जस्तो लागेर हामीलाई त्यो सुराग पनि आयो, सूचना पनि आयो होइन। अब हामीले चाहिँ विस्तृत सबै कुरो भित्री कुरो थाहा होस् अनि के हो यथार्थ भनेर पनि त्यहाँ जान आँटेको। अनि त्यो हिजो जाँदाखेरि चाहिँ अलिकति गैर कानुनी त्यहाँ क्रियाकलाप चाहिँ देखियो। अब हामी चाहिँ आज चाहिँ त्यो विशेष गरी हिडन क्यामेरा सहित अब स्ट्रिङ अपरेसनमा जाँदैछौँ। त्यो बेला भने माता बमजन आफ्नो निवासमा अन्य भक्तजनहरूलाई प्रवचन दिइरहेकी थिइन्। तर हाम्रो टिम प्रति शङ्का पैदा भइसकेका हुनाले उनले हामीलाई भेट्न मानेन्। तर पनि हामी उनले प्रवचन दिइरहेको ठाउँमा गएर उनको प्रवचन सुन्यौं। तर उनले दिएको त्यो प्रवचनको शब्दै पछि गाली मात्रै सुनिन्थ्यो। अब तपाईँले मैले राम्रो नगरे भने तपाईँ राम्रै देखिरहनुहुन्छ होइन। मैले नराम्रो नराम्रै भइरहेको एकचोटि चोरेपछि चोर भने चोरे बनाइदिन्छ। तर नेपालीको दिमाग हो, गोबर भरेको दिमाग छ है। के छ भने है अनि के छ भने फल्नाले यो भन्यो भने त्यो फल्नाले यो भने काटिसक्यो, सिधाइसकेको छ मारेर आखिर भएको त केही हुँदैन। नेपालीको यो छ कि राम्रो कुरालाई कुनै यस्तो गर्ला त राम्रो कुरा छ है भन्यो भने त्यो कुरालाई त फैलाएर राम्रो भन्नु भने होइन। अहिले नि बुढाबुढी फाइट पऱ्यो भने त्यो कहाँ पुऱ्याइदिन्छ, त्यो बदबाद गरेर भने त्यो कहाँ पुऱ्याइदिन्छ। अनि फल्नाले यो गरेर नि फल्नाले भनेर नि नेपालीको दिमाग हो त्यही। उनको प्रवचन अनुशासन भन्दा निकै बाहिर र हल्का खालको सुनिन्थ्यो। म भन्छु जो मान्छे त्यो छैन भन्छ नि त्यसको घरमा आइमै त्यसकै स्वास्नी काम्नु पर्छ भन्छु कि म। त्यसको स्वास्नी त्यसको आमा सबै काम्नु पर्छ। थाहा पाउँछ त्यो हुन्छ कि हुँदैन तँलाई भने छातीमा धकालेर नि कपालमा ताने दिदीलाई कपाल तानेपछि एउटा खुट्टा भित्र एउटा बाहिर अनि त्यो दुइटालाई त मेरो दिदीले भक्कु पिडेछ होला। हात हाल्नेलाई त त्यो एउटालाई त त्यो मुख सिधाएर घाइते बनाएको थियो। तर 5 वर्षको उमेरदेखि नै पाथीभरा माता आफूभित्र प्रवेश गरेको बताउँदै आएका माता बमजनको अर्को रूप भने फरक छ। पीडितहरूले प्रहरी चौकीमा माता बमजन विरुद्ध उजुरी पनि दिएका छन् र माता बमजन आफूलाई राम्रो गरे मात्रै ठिक मान्ने तर मतलब नै नगरे प्रतिशोधको भावना मात्रै राख्ने गर्दै आएको पीडितहरू बताउँछन्। समाजमा देखिएको यो शैली र प्रवृत्तिको निरुत्साहन आवश्यक भइसकेको छ। कसैलाई पनि सर्वसाधारणको विश्वास र आस्थामाथि खेलवाड गर्ने अधिकार पक्कै छैन। माताको थप प्रवृत्तिको न्युज हामीसँग बाँकी छ त्यो रिपोर्ट र सँगसँगै पछिल्लो समय देखिएको
विभिन्न आफूले आफूलाई स्वयं भगवान बताउने, स्वयं भगवानको साक्षात्कार भएको बताउने व्यक्तिहरूको यो ढोङ्गी प्रवृत्ति समावेश गरेको एउटा उदाहरण स्वरूप यो रिपोर्ट हामीले प्रसारण गरेका छौँ र यहीसँग सम्बन्धित अर्को रिपोर्ट पनि हामीसँग बाँकी रहेको छ। हामी यस विषयमा सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ र यो विषयलाई हामी फलोअप पनि गर्नेछौँ। आगामी श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ कि यो विषयको थप रिपोर्ट। आजको लागि भने कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news20nepal.com हेर्न नभुल्नुहोला र कुनै पनि समस्यामा रहनु भएको छ र तपाईसँग गुनासो रहेको छ भने 1660 011 2424 98 015 7 2424 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। यो नम्बरमा कल गर्दा तपाईको पैसा लाग्ने छैन। हाम्रो हेल्प डेस्क जहिले तपाईको समस्या र गुनासो सुन्नको लागि खुल्ला रहेको छ। त्यस्तै देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर व्हाट्सएपबाट पनि र हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि तपाईँ आफ्नो गुनासो र समस्या लिएर हामीसँग जोडिन सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्ते।